हामी हिन्दू धर्मावलम्बीहरूले वर्षमा दुई पटक दसैँ मनाउने गर्छौँ, एउटा सानो दसैँ र अर्को बडा दसैँ। र आज चाहिँ सानो दसैँ अर्थात् चैते दसैँको अवसरमा यतिखेर म गुल्मीको यो चोयागामा रहेको श्री छत्रकोट देवालयको मन्दिरमा आइसकेको छु। र छत्रकोट देवालयको मन्दिरमा पनि निकै हर्ष उल्लासका साथ यहाँका स्थानीयहरूले यस मन्दिरमा पूजा आराधना गरेर सानो चैते दसैँ मनाउँदै हुनुहुन्छ। श्री छत्रकोट देवालयको मन्दिर छत्रकोट गाउँपालिका नम्बर 3 चोयागा गुल्मीमा पर्दछ। र यो क्षेत्रको यो मन्दिर एकदमै सुप्रसिद्ध र प्रख्यात मन्दिर पनि हो। छत्रकोट देवालयको मन्दिरमा प्रायःजसो प्रत्येक दिन नै पूजा आराधना हुने गर्दछ। यस स्थानमा एकै स्थानमा चारवटा छुट्टा छुट्टै देवी देवताको मन्दिर निर्माण गरिएको छ। आज चैते दसैँ हाम्रो संस्कृतिलाई जीवन्त राख्न चाडपर्वहरूको ठुलो महत्त्व रहेको छ। हाम्रो संस्कार परम्पराहरूलाई यिनै चाडपर्वहरूले सुरक्षित राख्दै आइरहेका छन्। यस मन्दिरमा प्रवेश गरेपछि सबैभन्दा पहिला हामी गणेश भगवान्को पूजा आराधना गर्ने गर्छौँ। पुराना कथनका अनुसार पहिले मुख्य दसैँ चैतमा नै पर्ने गर्थ्यो, तर उक्त समयमा सुक्खा भएर खडेरी पर्ने मौसम बदलीका साथै दसैँमा ठुलो भोजन अनि हिँडडुल गर्दा फेरि धेरै मानिसहरू बिरामी परेपछि दसैँलाई वर्षको मध्यमा सारिएको मान्यता रहिआएको छ। जे होस् जसो होस्, चैते दसैँको रौनक पनि कम छैन। चैते दसैँलाई कताकति त सानो दसैँ पनि भनिन्छ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयको रूपमा यो दसैँ पर्वलाई लिने गरिन्छ। आज चैते दसैँको अवसरमा पनि विभिन्न देवी मन्दिरहरू तथा घर घरमा धेरैले दुर्गा पूजा गर्दै हुनुहुन्छ। आज विभिन्न मन्दिरहरूमा दुर्गा पूजा सँगसँगै कतिपय दर्शालु भक्तजनहरूले आफ्नो इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पुरा होस् भने पुरा भइसकेको भाकल आउने दिनहरूको सफलताको कामना गर्दै दुर्गा माईलाई परेवा उडाउने राँगा बोका कुखुरा र परेवाहरूको समेत बोली दिने प्रचलन रहिआएको छ। आजकै दिन मर्यादा पुरुषोत्तम प्रभु रामचन्द्र आफ्नो 14 वर्ष वनवास सकाएर अयोध्या फिर्नु भएको मानिन्छ। आफ्नै श्रीमती सीताको अस्मिता रक्षार्थ अनि पापी रावणको दुस्साहस र असुरमुखी व्यवहारबाट संसारले जोगाउन भगवान् श्रीरामले रावणको वध गर्नुभएको थियो। यसरी रावणको वध गर्नका लागि देवी दुर्गाले रामलाई मद्दत गर्नुभएको थियो। त्यसैले आज राम अनि दुर्गा लगायत अन्य धेरै देवी देवताको पूजा गरिन्छ। यी सम्पूर्ण कुराहरू उहाँको 14 वर्ष वनवासभित्र भएको थियो र आज अर्थात् चैते दसैँका दिन उहाँको सकुशल आगमन भएको अयोध्यावासी लगायत सबै असत्यमाथि सत्यको जितका रूपमा चैते दसैँ मनाएका हुन् भन्ने सामाजिक मान्यता रहिआएको छ। असत्य अनि असमानता हट्दै जाओस्, सत्य अनि सत्यताको सधैँ जित होस्, असत्यभन्दा सत्यको महत्त्व जीवन्त हुन्छ र भइरहोस्। चैते दसैँको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना।